ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं यदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सद्गुरुचरणकमलेभ्यो नमः। नारायण। तत्त्वबोधको हामी उपान्त्य प्रकरणमा छौँ, लगभग अन्तिम प्रकरणमा छौँ। कर्महरू तीन किसिमका, आगामी सञ्चित र प्रारब्ध। ती तीन किसिमका कर्महरू मध्ये ज्ञानीलाई प्रारब्ध कर्म ज्ञानीले पनि भोग्नु पर्दछ भन्ने कुरा हामीले हिजो चर्चा गऱ्यौँ। अब सञ्चित कर्म चाहिँ ज्ञानरूपी अग्निले सबै नष्ट हुन्छ। प्रारब्ध कर्मणाम भोगादेव क्षयः भनेको हुनाले प्रारब्ध कर्म चाहिँ सबैले पनि भोग गर्नु पर्दछ। एउटा पक्षको कुरा गऱ्यौँ हामीले। अर्को पक्ष कुरा के पनि गऱ्यौँ भने प्रारब्ध कर्मसँग पनि ज्ञानीको सम्बन्ध छैन। किन? हिजो हामीले भनिसक्यौँ कि ज्ञानी भइसकेपछि शरीरसँग सम्बन्ध हुँदैन, प्रारब्धको सम्बन्ध शरीरसँग छ। म शरीर होइन भन्ने कुराको दृढ निश्चय भइसक्यो भने त्यो प्रारब्धसँग हलचल हुँदैन भन्ने कुरा बहुत महत्त्वपूर्ण कुरा हिजो आएको थियो। जसको कारणले यो चीज पैदा भएको हो उसैको जिम्मेवारीमा छ। प्रारब्ध कर्मबाट शरीर तयार भएको हो भने शरीरसँग सम्बन्ध छ प्रारब्ध कर्मको। मसँग त छैन, म त प्रारब्धभन्दा अलग छु भन्ने कुराको प्रसङ्ग हिजो हामीले चर्चा गऱ्यौँ। प्रारब्ध कर्म चाहिँ शरीरसँग सम्बन्ध छ। हुन त भोग गरेर हो तर पनि समाप्त हुने हो, तर शरीरसँग हाम्रो सम्बन्ध छ भन्ने हो भने यदि त्यो सम्बन्ध हाम्रो अलग भइसक्यो, यदि हामी यो सम्पूर्ण सृष्टि हाम्रो दृष्टिबाट खडा भएको हो, वस्तुतः कुनै संसार ज्ञानको नजरले पारमार्थिक दृष्टिले हेर्दा छैन भन्ने कुराको बोध भयो भने प्रारब्ध पनि त छैन। कहाँ पाएर छ प्रारब्ध? प्रारब्धको यो शरीरसँग सम्बन्ध हो, शरीरै छैन त प्रारब्ध पनि छैन। यो ज्यादै महत्त्वपूर्ण कुरा हिजो उठेको थियो, स्मरणमा आएको थियो। कति तयार गर्नुभयो? हिजोको श्लोक आएको छ। शरीरस्यापि प्रारब्ध कल्पना भ्रान्तिरेव हि अध्यस्तस्य कुतः सत्वम् असत्वस्य कुतो जनिः अजातस्य कुतो नाशः प्रारब्धमसतः कुतः। प्रारब्धले हदै गर्ला, जन्म देला। म त जन्मिनेवाला नै छैन, नजायते म्रियते वा कदाचित। अनि प्रारब्धका बाउको तागत लाग्दैन। के गर्छ त्यसले? म जन्मेकै होइन, उसले त्यही उतै काम गर्छ, उतै हट्छ। उतै काम गर्छ भनेको शरीरलाई पैदा गर्ने एउटा भ्रान्ति कल्पित अध्यस्त शरीरलाई पैदा गर्ने काम गर्यो। यदि कल्पनामा उत्रिन्छ भने म त त्योसँग सम्बन्ध राख्दिनँ। यस प्रकार प्रारब्धसँग पनि ज्ञानीको सम्बन्ध हुँदैन भन्न सकिन्छ। यहाँ दुईटा दृष्टि भए। एउटा चाहिँ 50-50 दृष्टि, अलिकति ज्ञान अलिकति अज्ञान, अलिकति संसार अलिकति ब्रह्मज्ञान।
त्यस्तो अवस्थामा चाहिँ यो शरीर प्रारब्धको अधीनमा छ भनेर बुझ्ने हो। जब पूर्ण ज्ञानको अवस्थामा अनुभव गर्ने हो भने प्रारब्धको सम्बन्ध छैन। शरीरको प्रतीति छ भने त्यसलाई प्रारब्धको जिम्मा लगाइदिने। प्रारब्धम पुष्यति वपुः इति निश्चित्य बुद्धिमान। यो शरीर प्रारब्धको अधीनमा के त्यसैले जन्माएको। यो शरीरको बाउ त्यही प्रारब्ध हो। आफ्नो सन्तानलाई उसैले जन्म के अरे पाल्छ। किन शरीर प्रारब्धको अधीनमा भएको भनेपछि यो शरीरलाई जन्माउने त प्रारब्ध त भयो त। त्यसैले पाल्छ। जब जाने हो त्यसैले लैजान्छ। यो एउटा महत्त्वपूर्ण विषय हो। अब त्यसपछि सञ्चित कर्मको पालो आयो। सञ्चित कर्मको सम्बन्धमा तत्त्वबोधमा यो कुरा उल्लेख गरियो। सञ्चितम कर्म ब्रह्मैवाहमिति निश्चयात्मक ज्ञानेन नश्यति। अहम ब्रह्मास्मि यो निश्चयात्मक ज्ञानद्वारा सञ्चित कर्महरू समाप्त हुन्छन्। अब आगामी कर्म के हुन्छ यो कुरा हामीले धेरै ठाउँमा पढिसकेका छौँ। मैले स्मरण मात्रै गराएको आज। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते अर्जुन न हि ज्ञानेन सदृशं पवित्रमिह विद्यते। अब आगामी कर्म के हुन्छ। आगामी कर्म भनेको ज्ञान उत्पन्न भइसकेपछि हुने कर्म। त्यो कर्म के हुन्छ त भन्दा त्यो पनि ज्ञानले नष्ट गर्दछ। किनभने कर्मको आफूसँग सम्बन्ध हुनु भनेको कर्मको वासनासँग संस्कारसँग खास गरी कर्तृत्व भावसँग जोडिन्छ। कर्म हुन कर्ता चाहिन्छ। हरेक कारकहरू तयार गर्नका लागि कर्म चाहिँ अलि बढी स्वतन्त्र कर्ता अलि बढी स्वतन्त्र हुन्छ। व्याकरण पढ्नेहरूलाई घत लाग्छ होला। स्वतन्त्रः कर्ता। क्रिया निष्पत्ति गर्न सबैभन्दा बढी स्वतन्त्र जो छ त्यसलाई कर्ता भनिन्छ। रामः ग्रामं गच्छति। अब जाने क्रियामा सबैभन्दा बढी स्वतन्त्र रूपमा काम गर्ने हैसियत रामको हुने भएको हुनाले रामः कर्ता भयो। स्वतन्त्रः कर्ता। अब क्रिया निष्पत्ति गर्नका लागि बढीभन्दा बढी हदभन्दा हद बढी उपकारक जो हो त्यसलाई इप्सित जो हो त्यसलाई कर्म भन्ने। साधन जो हो त्यसलाई करण भन्ने। हेतु जो हो त्यसलाई चाहिँ सम्प्रदान भन्ने। अथवा हेतु अर्थमा तृतीया इत्यादि पनि हुन्छन्। त्यो छुट्टै कुरा हो। अरू कारकहरू चाहिँ त्यो कर्ता र क्रियाको बिचमा सहायकको रूपमा चाहिँ तिनीहरू आउँछन्। तर स्वतन्त्र जो हो त्यो कर्ता हुन्छ। स्वतन्त्रः कर्ता। तर कर्म बन्नका लागि कर्म तयार हुनका लागि पहिला कर्ताको हैसियतले कोही उपस्थित हुन पर्यो। कर्तृत्व भाव त आत्मामा छैन। आत्मा अकर्ता अभोक्ता अप्रमाता। आत्मामा कर्तृत्व भोक्तृत्व प्रमातृत्व छैन। कर्तृत्व भोक्तृत्व प्रमातृत्व चाहिँ अज्ञानको सम्बन्धले कल्पना गरिएको हो। वास्तवमा आत्मामा छैन। भनिसकेपछि आफू कर्ता भएन। आफू कर्ता भएन भने आफूबाट कर्म हुने कुरो पनि आएन। आफू कर्ता होइन र आफूबाट कर्म भएन भने कर्मको फलसँग सम्बन्ध रहने कुरो पनि त आएन। जसले गल्ती गर्यो उसैले नै सजाय भोग्ने हो। आत्मा त कर्ता होइन। अकर्ता अभोक्ता अप्रमाता यति कुरो त अब बुझिसकियो होला तत्त्वबोध पढेपछि। कि अझै पनि आत्मा नै कर्ता हो भन्ने भ्रान्ति छ। कर्तृत्व मन बुद्धिसँग लटपटिएपछि आरोप गरिएको हो। यति कुरा त बुझियो नि। मन र बुद्धिसँग जब लटपट हुन थाल्यो अथवा अन्तःकरणसँग जब सम्बन्ध बन्यो तब आत्मामा कर्तृत्वको आरोप गरियो। वस्तुतः आत्मामा कर्तृत्व छैन। जब आत्मा स्वयं कर्ता होइन भने कर्म हुँदैन। कर्ता नभई कर्म त हुँदैन कुनै हालतमा पनि। जब कर्म हुँदैन भने कर्मको फल भोग्नुपर्छ भन्ने जरुरी पनि छैन। झिसमिसे कल्पना काल्पनिक स्वाप्निक कर्तृत्व छ भने कर्तृत्वको फल पनि उसैले भोग्छ। कर्तृत्व आत्मामा छैन। त्यसकारणले कर्मजन्य फल भोग गर्ने जिम्मेवारी पनि आत्मामा छैन।
त्यसकारण सञ्चित कर्म पनि आत्मासँग सम्बद्ध छैन। किन? कर्म हो, कर्मको सम्बन्ध कर्तामा हुन्छ, कर्ता आत्मा होइन त अब सम्बन्ध छैन, कर्मको सम्बन्ध छैन। हत्वापि स इमान् लोकान् न हन्ति न निबध्यते। भगवत गीतामा अर्जुनलाई भगवान श्री कृष्णले के यस्तो जादु सिकाउनु भयो, तिमीले महाभारतमा युद्ध गर, युद्ध गरेर सबैलाई मार, तर पनि तिमी मार्नेवाला हुने छैनौ। उभौ तौ न बिजानीतो नायम हन्ति न हन्यते। कसैले आत्मालाई हन्ता भन्ने ठान्छ, कसैले आत्मालाई हत मरेको भन्ने ठान्छ। मरेको भन्ने ठान्नु पनि गल्ती हो र मार्ने भन्ने ठान्नु पनि गल्ती हो। य एनं गीता य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतं। जसले यसलाई हन्ता भनेर मान्छ र जसले यसलाई हत भनेर मान्छ। हन्ता भनेको मार्नेवाला, हत भनेको मारिनेवाला। य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतं उभौ तौ न बिजानीतो। ती दुईटैले मेलो पाएनन्, कुरा बुझेनन्। नायम हन्ति न हन्यते। आत्मा न हन्ता हो न हन्य हो। जसरी त्यहाँ हन्त्रित्व र हनन क्रिया कर्मभाव दुईटै आत्मामा छैनन् भनेर बताइयो, त्यसै गरी चाहिँ कर्तृत्व आत्मामा छैन। कर्तृत्व नभइसकेपछि कर्मसँग उसको सम्बन्ध पनि हुँदैन। कर्तृत्व भोक्तृत्व प्रमातृत्वसँग कर्म संस्कारको सम्बन्ध हुने हो। ब्रह्मात्म बोध भइसकेपछि अहम अकर्ता यो जब दृढ निश्चय हुन्छ तब चाहिँ उसको सम्पूर्ण कर्म संस्कारहरू स्वतः नष्ट हुन्छन्। सञ्चितम कर्म ब्रह्मैवाहम अस्मीति निश्चयात्मक ज्ञानेन नश्यति। यो निश्चयात्मक ज्ञानद्वारा त्यो पनि नष्ट हुन्छ। अब आगामी कर्म अपि ज्ञानेन नश्यति। आगामी कर्म पनि ज्ञानद्वारा नष्ट हुन्छ, किनभने कर्तृत्व छैन भनेपछि कर्मको सम्बन्ध त छैन नै। किञ्च अर्को कुरा, आगामी कर्मनाम भनेको ज्ञान उत्पत्ति भइसकेपछि गरिएका, हुन गएका, गरिएका होइन हुन गएका, किन ऊ त कर्ता होइन त्यस कारणले गर्दैन, तर पनि उसबाट कर्म हुन जान्छ किनभने शरीरसँग सम्बन्ध छ। काल्पनिक सम्बन्ध भए पनि भलै छ, त्यस कारणले उसको शरीरबाट हुन गएका कर्महरू जे हुन् तिनीहरू चाहिँ आगामी कर्मणाम नलिनी दलगत जलवत। नलिनी दलगत जलवत भनेको चाहिँ कमलको फुलमा, कमलको पत्तामा रहेको पानी जस्तै ज्ञानीका साथ सम्बन्ध हुँदैन। नलिनी भनेको कमल हो, नलिनी दल भनेको कमलको पात हो, नलिनी दलगत त्यहाँ पुगेको, जलवत भनेको जल जस्तै। नलिनी दलगत जलवत भनेको कमलको पातमा रहेको पानीको कमलका पातसँग सम्बन्ध नभए जस्तै। सबैले कमलको फुल पात देख्नु भएको छैन भने कर्कलो भन्ने चिज हुन्छ एउटा, त्यसको पात फुल देखिन्छ। कर्कलो भन्नेको पात फुल, त्यसमा चाहिँ कर्कलोको चाहिँ के पात, त्यसमा पनि पानी चाहिँ टलपल टलपल टल्किन्छ। उसँग सम्बन्ध छैन, पातसँग उसको सम्बन्ध छैन। नलिनी दलगत जलवत ज्ञानी नाम सम्बन्धो नास्ति। ज्ञानीको सम्बन्ध छैन। ज्ञानीहरू कस्ता हुन्छन्? गीतामा धेरै ठाउँमा आएको छ, स्मरण मात्रै म गराउँ। गतसङ्गस्य मुक्तस्य ज्ञानावस्थित चेतसः। आसक्ति रहित हुन्छन्, मुक्त हुन्छन्। उनको लक्षण चाहिँ अमानित्वादि लक्षणहरू चाहिँ पछाडि आएको छ। अमानित्वम, अदम्भित्वम, अभिमान हुँदैन, घमण्ड हुँदैन, अहिंसा, शान्ति, आर्जवम, ऋजुता, सहनशीलता इत्यादि गुणहरू छन्। यी गुणहरूलाई दुई ढङ्गले पञ्चदशीमा बताएको छ। आरम्भका साधकहरूको लागि, साधनाका सुरुका हजुरहामी जस्ता साधकहरूको लागि ती गुणहरू साधन हुन्, अभ्यास हुन्, हामीले प्रयत्न गर्नुपर्ने गुणहरू हुन्। ज्ञानीहरूका ती लक्षण हुन्।
हाम्रा ती लक्षण हुन बाँकी छ, किनभने हामी त्यो पूर्ण ज्ञानी हुन बाँकी छ। त्यसकारणले हामीहरूले तिनलाई चाहिँ अभ्यास गर्ने। जस्तै अहिंसा, हिंसा गर्नुहुन्न, अभ्यास गर्ने। झुट बोल्नुहुन्न, यसको अभ्यास गर्ने। सहनशील हुनुपर्दछ, यसको अभ्यास गर्ने। प्रसन्न रहनुपर्दछ, यसको अभ्यास गर्ने। बेला बेलामा अप्रसन्नता आउन सक्छ, द्वेष नगर्ने, यो हामीले अभ्यास गर्ने। तर ज्ञानीहरूका चाहिँ ती स्वाभाविक गुण हुन पुग्छन्, किनभने उनीहरू चाहिँ जब राग र द्वेष रहित हुन्छन्, राग र द्वेष रहित भइसकेपछि त अब द्वेष अरू हुने कुरै आयो। राग र द्वेष केले हुन्छ? विषयको अनुचिन्तनले हुन्छ। विषयको अनुचिन्तन उनीहरूमा छैन। विषयको अनुचिन्तन केले हुन्छ? त्यहाँ राग बुद्धि भएपछि हुन्छ। इदम मद इष्ट साधनम, यो बुद्धि भएपछि हुन्छ। ज्ञानीहरूमा विषयप्रति इदम मदिष्ट साधनम, यो मेरो लागि फाइदाजनक हो भन्ने किसिमको बोध हुँदैन। यी धेरै प्रक्रिया, धेरै प्रकरणहरूले हामीलाई के कुरा सिद्ध गर्दछ भने ज्ञानीहरूको दृष्टिमा सङ्कल्प विकल्पहरू हुँदैन, राग द्वेष हुँदैन, त्यसको मूल कारण विषयानुचिन्तन हुँदैन, त्यसको मूल कारण विषयप्रति आसक्ति, राग संस्कार छैन। त्यसकारण ज्ञानीहरू यस किसिमका हुन्छन्। निरस्त रागा निरपास्त भोगा, शङ्कराचार्यले लेख्नु भएको छ। निरस्त पापा निरस्त रागा निरपास्त भोगा, शान्ता महान्तः शान्तः सुदान्ता यतयो महान्तः। यो चाहिँ कहाँनेरि छ भने अलिकति पछाडि छ, म यहाँ देखाउँछु श्लोक। यतै कतै छ। यहाँ आइसक्यो। निरस्त रागा निरपास्त भोगाः। निरस्त रागाः, जुन ज्ञानीहरूको कुनै पनि वस्तुमा राग छैन। ज्ञानीहरूका लक्षण हजुर हाम्रा चाहिँ अभ्यास, साधन। शान्ताः सुदान्ताः, जो आफै शान्त हुनुहुन्छ। सुदान्त भनेको चित्त र इन्द्रियहरू जसका संयमित छन्। यतयो महान्तः, त्यस्ता योगीजनहरू, यति सन्यासीहरू, महापुरुषहरू। विज्ञाय तत्त्वं परमे तदन्ते, परम तत्त्वलाई बुझिसकेपछि प्राप्ता परम निर्वृत्तिमात्मयोगात्, अध्यात्मयोगद्वारा परम निर्वृत्ति भनेको परम शान्ति उनीहरूले प्राप्त गरेका हुन्छन्। मन अशान्त हुन राग र द्वेषले खलबली मचाउनु पर्दछ। राग र द्वेष रूपी भुमरी आएर समुद्रको पानी छचल्किने अवस्थामा पुर्याएपछि लहरीहरू माथि उठ्छन् अनि उचालिने र पछारिने भइरहन्छ। हाम्रो मनोवृत्तिलाई पनि, मनोदशालाई पनि, हाम्रो चित्तवृत्तिको बाहिरी भागलाई तरङ्गको रूपमा उथलपुथल हुने भन्ने कुरा बताइएको छ। त्यसै कारणले कहिले कहिले हाम्रो मनको गतिलाई समुद्रको तरङ्गसँग तुलना पनि गरिन्छ। स्तिमितोद इवाम्बोध, समुद्र जसरी पानी जल शान्त भएको अवस्थामा समुद्र जस्तै मनको शान्त भएको अवस्था भन्ने चलन छ। शास्त्रमा उदाहरण दिएको छ। यो त एउटा सामान्य उदाहरण भयो। अझै यसलाई गहिरो विचार गर्ने हो भने हाम्रो अन्तःकरणको, हाम्रो मनको, मन भनेरै बुझौँ पहिला, हाम्रो मनको एउटा माथिल्लो भाग छ, तरङ्ग, उच्छल पुच्छल हुने, जो चाहिँ राग र द्वेषको कारणले गर्दा हलचल गर्छ। राग द्वेष रूपी विषयको आसक्ति रूपी हावाहुरीले त्यो माथिको भागलाई चाहिँ उचाल्ने पछार्ने गर्दछ। जब जो विचारको गहिराईमा, ध्यानको गहिराईमा, योगको गहिराईमा, चित्तवृत्ति निरोधको गहिराईमा जो पुग्छ, त्यो चित्तवृत्तिको अन्तस्थलमा पुग्छ। अन्तस्थल भनेको भित्री गहिराईमा पुग्छ। चित्तवृत्तिको तरङ्गको माथिल्लो भागमा हामी अहिले एकछिन कल्पना है, यहाँ शास्त्रको वचनको पंक्ति साथमा मैले लिँदै छैन, हामी मान्ने एकछिन आत्मा। आत्मा चाहिँ अहिले कुन अवस्थामा छ त भन्दा त्यो समुद्रको माथिल्लो भागमा जहाँ हावा हुण्डरी लागिरहन्छ, त्यो माथिल्लो भागमा
सानो फुच्चे डुङ्गा लिएर बसिरहेको छ माथि। अब त्यो तरङ्गहरू उचालिने र पछारिने गर्दाखेरि त्यो हामी चाहिँ त्यही मनको तरङ्गसँगै उचालिने र पछारिने गर्छौँ। त्यो तरङ्ग मनको सबभन्दा माथिल्लो भाग। योगद्वारा, ध्यानद्वारा, विचारद्वारा जति जति हामी त्यो तरङ्गको, त्यो मनको अन्तःकरणको गहिराइमा, सूक्ष्मतामा, आधार बिन्दुमा पुग्छौँ, तल पुग्छौँ, त्यति त्यति मनको त्यो उछल पुछलहरूबाट हामी मुक्त हुन्छौँ। राग द्वेषको सम्बन्धबाट हामी मुक्त हुन्छौँ। राग द्वेषले हलचल गराउने मनको बाहिरी भागलाई हो। भित्री भाग भनौँ, चिन्तन रहित चित्तको अवस्था भनौँ। चिन्तन रहित चित्तको अवस्था भन्नु र चित्त भन्नु खासै फरक छैन। त्यसैले शास्त्रमा बताइयो चित्तम चित इति जानीयात्। चित्त नै चित हो। चित अर्थात् बोधमय, आनन्दमय, ज्ञानमय आत्मा। चित्तम चित इति जानीयात् तकार रहितम यदा। तर चित्त र चितमा फरक छ एउटा त। त भनेको के हो त भन्दा विषयको राग, विषयको आसक्ति, त्यसलाई त शब्दले सङ्केत गर्दछ। चित्तम चिदिति जानीयात् तकार रहितम यदा। तकार भनेको के हो त भन्दा विषयको राग हो, विषयको आसक्ति हो। त्यही छैन भने चित्त चित भयो, त्यही छ भने चित्त भयो, छटपट भयो। चित्त बाहेक चित भन्ने कुराको अहिले अनुभव छैन, किनभने राग द्वेषको हलचलमा हलचल बनिरहेको छ। योगीहरू जब निरस्त रागाहा हुनुहुन्छ, जब योगीहरू राग रहित हुनुहुन्छ, निरस्त रागा निरपास्त भोगा, सम्पूर्ण भोग सामग्रीहरू मेरो हितसाधक हुन् भनेर पछि लाग्ने काम ज्ञानीहरूले गर्नुहुन्न। सम्पूर्ण भोगहरूलाई दूरतः परित्याग गरिदिनु भएको छ। भोग्य सामग्रीहरूप्रति इदम मदिष्ट साधनम, यो मेरो फाइदाजनक हो भनेर आसक्ति छैन। निरपास्त भोगा शान्तः, जब राग द्वेषको हलचल छैन, राग द्वेषको हावा छैन, तब चाहिँ समुद्रमा अब बाहिरी हावाहुरी नभएपछि स्वभावतः आफै उथल पुथल गर्नुपर्छ भन्ने छैन। ऊ शान्त छ स्वयं। सुदान्तः, बाहिरी भाग, बाहिरी अर्थमा पनि शान्त र भित्री अर्थमा पनि शान्त, संयमित हुनुहुन्छ। यतयो महान्तः, किन यसरी त विज्ञाय तत्त्वम, परम तत्त्वको बोध भइसकेपछि आत्मयोगात् अन्ते परमम निर्वृत्तिम आप्ताः, अन्तिम परम निर्वृत्तिमा प्राप्त भएका हुन्छन्। ज्ञानी गुरुहरूले शिष्यहरूलाई उपदेश गर्नुभएको छ। आजसम्म वेदान्तको श्रवण गर्नुभएको छ। तपाईहरू पनि पक्कै पनि आत्माको आफ्नो स्वरूपलाई बुझ्नुभयो। आत्माको आफ्नो स्वरूप र परम आनन्द चितघन आफ्नो आत्माको स्वरूपलाई बुझेर मनले कल्पना गरेको मोहजाललाई दूरतः टाढै परित्याग गरेर त्यो मनले कल्पना गरेको बन्धनको मोहजालको पन्जाबाट मुक्त भएर अनि अज्ञान निद्राबाट बिउझेर बस्नुहोस्, कृतकृत्य हुनुहोस्। भवानपीदं परतत्त्वमात्मनः स्वरूपमानन्दघनं विचार्य विधूय मोहं स्वमनः प्रकल्पितं मुक्तः कृतार्थो भवतु प्रबुद्धः। भवान भनेको हजुर, तपाईँ, तिमी। भवान अपि, तपाईहरू पनि आफ्नो परम तात्विक स्वरूप, पारमार्थिक स्वरूप, काल्पनिक स्वरूप होइन, पारमार्थिक स्वरूपलाई विचार गर्ने। परतत्वम आत्मनः स्वरूपम, आफ्नो वास्तविक स्वरूपको विचार गर्ने। पर वास्तविक स्वरूप कस्तो हो त भन्दा आनन्द घनम, लबालब भरिएको, टनाटन भरिएको पूर्ण आनन्द स्वरूप आफ्नो स्वरूपलाई विचार गर्ने। त्यसपछि मनः कल्पितम स्वमोहम, स्वमनः प्रकल्पितम मोहम विधूय, आफ्नो मनले कल्पना गरेको मोहलाई धोइ पखाली गरेर त्याग गरेर मुक्तः कृतार्थो भवतु प्रबुद्धः, कृतकृत्य हुनु, प्रबुद्ध हुनु, जागा हुनु। यो स्वप्न, यो अज्ञान निद्रा, यो मोह निद्रालाई त्यागेर
त्यज मोह निद्राम मदालसा वाक्यमुवाच पुत्रम। मदालसाले आफ्ना छोरालाई बताएको उपदेशमा पनि आएको छ। शुद्धोषि बुद्धोषि निरञ्जनोषि संसार माया परिवर्जितोषि संसार स्वप्नम त्यज मोह निद्राम मदालसा वाक्यमुवाच पुत्रम। यस प्रकार आफ्नो पूर्ण बोध स्वरूपलाई स्पष्ट रूपमा बुझ्ने, बन्धन मोक्ष सन्चो बिसन्चो यी सब कुराहरू जानिने कुरा हुन्। भोक प्यास मोटो दुब्लो जागिर रिटायर यी सब के हुन् त भन्दाखेरि आफूद्वारा जानिनेवाला हुन्। जान्नेवाला जो छ त्यो चाहिँ स्वस्वरूप छ, आत्मा छ। आफ्नो स्वरूपको अनुभव गरेर ती योगीजनहरू, ती गुरुजनहरू, ती ज्ञानीजनहरू रमाइरहेका हुन्छन्। अहिले हामीले प्रसङ्ग उठाइरहेका थियौँ कि तत्त्वबोधको यो पंक्ति कहाँ पुगिसकेछ, मैले उठाइहालेँ यसलाई। यस प्रकार जब बोधमा जागा बनेका हुन्छन् त्यस्ता ज्ञानीहरूका लागि त्यो कर्मको, आगामी कर्मको समेत सम्बन्ध छैन। आगामी कर्मको समेत सम्बन्ध छैन। यो चाहिँ गीताको यो स्थितप्रज्ञ योग पढे पनि हुन्छ। प्रजाहाति यदा कामान सर्वान पार्थ मनोगतान। मनबाट पैदा भएका सम्पूर्ण कामनाहरू जब त्यक्त भए, टाढा भए, दूर भए, आत्मन्येव आत्मना तुष्ट, आफू आफैमा रमाउन थाल्यो स्थितप्रज्ञ। यो अवस्थामा पुगिसकेको स्थितप्रज्ञ ज्ञानी व्यक्ति दुःख हुँदा उद्विग्न हुँदैन, सुख हुँदा खुसी दङ्ग मक्ख हुँदैन, राग द्वेष भय क्रोध आदिबाट मुक्त हुन्छ। दुई कोही छ भने दोस्रोसँग डराउने हो, द्वितीयाद् वै भयं भवति। आत्मानुभूतिमा दृढ भइसकेको मानिसलाई दुई दोस्रो भन्ने कुराको प्रतीति छैन। नेह नानास्ति किञ्चन, कोसँग डराउने। तत्र को मोह कः शोक, ईशावास्योपनिषद पढ्नु भएको छ। एकत्वम अनुपश्यतः, आत्मानुभूतिमा दृढ भइसकेका कोसँग डराउने, कोसँग भीत हुने, कोसँग क्रुद्ध हुने। कर्मको संस्कार पनि, बिउ पनि, वासना पनि कति नै पनि बाँकी रहँदैन भनिसकेपछि अब आगामी कर्महरूको पनि उसँग सम्बन्ध हुँदैन। सम्बन्ध हुँदैन भने उनीहरूले गरेका कर्महरू कता जान्छन् त? ज्ञानीहरूको शरीरबाट पनि कर्म त हुन जान्छ। हिजो पनि हामीले बताइसक्यौँ, ज्ञानीहरूको शरीरबाट हुन गएका कर्महरूको फल त केही त हुनपर्छ। गरिसकेपछि कर्म बाँझो हुँदैन, केही न केही फल त त्यसले दिनै पर्दछ। ज्ञानीका शरीरबाट कर्म हुन गयो, ज्ञानीले त्यो कर्मको फल भोग्न पाउँदैनन्, अनि बिचरा त्यो कर्मले जन्माएको फल कहाँ जाने भन्ने कुराको ठुलै शङ्का परोया। बुझियो कुराकानी? ज्ञानीबाट, ज्ञानी भइसकेका पुरुषबाट हुन गएका कर्महरूको फल के हुने? कर्म गरेपछि फल हुनै पर्दछ, फल भएपछि त्यो भोग्नै पर्दछ भन्ने नियम छ। उनीहरूले कर्म त गर्दैनन् रे, ल भइगयो मान्यौँ, तर उनीहरूका शरीरबाट कर्म त हुन्छ त। प्रारब्धको शरीरसँग त सम्बन्ध छ, शरीरबाट कर्म हुन्छ, प्रारब्धले चलाउँछ। प्रारब्धम पुष्यति बपु, शरीरलाई पुष्ट पनि बनाउँछ, भात पनि जुटाइदेला, खान्न भने पनि जुटाइदिन्छ अरे हो प्रारब्धले त। एउटा कथा सुनाउँछन् नि, एकजना मान्छेले सुनेछ कि प्रारब्धले शरीर के अरे जीविका गराइदिन्छ, प्रारब्धले बाँचिन्छ। प्रारब्धले नै अथवा लेखेको भएपछि के अरे मुखमा चाहिँ भगवानले खोपेको खोपुल्टो कसरी आउँदैन र? विचार गर्यो एकजना मान्छेले कि म अब खान्न, आज भोजन खाना खाँदै खान्न। प्रारब्धले खुवाउँछ भन्छन्, कसरी खुवाउँदो रहेछ त? म खान्न।
भनेर प्रारब्धमाथि विजय प्राप्त गर्दछु भनेर खाना छोडेर बसेछ एकजना मान्छे। खाना छोडेर बस्यो भनेर अब कहाँ सुख पाउँथ्यो र? घर गाउँका परिवारजनहरू, अब आमा हुनुहुन्छ होला, घरमा पत्नी छन् होला, छोराछोरी छन् होला, बा तपाईँले नखाइ त हुँदैन भन्छन्, बाबु तिमीले यति नखाए त म पनि खान्न भन्छन्, खलबलै मचिन्छ। गाउँमा समाजमा बसेर प्रारब्धलाई जित्न नसकिने रहेछ, सबैले खुवाउँछन् जबरजस्ती, अब यहाँ बस्नु भएन भनेर त्यो मान्छे चाहिँ घर गाउँ छोडेर हिँडेछ। अब कहाँ जाउँ? जहीँ गए पनि मान्छेले भेट्टायो भने खुवाउँछन्, म खान्न, भोकै बस्छु, मैले प्रारब्धमाथि विजय प्राप्त गर्दछु, नखाइ मर्ने त मलाई प्रारब्धमा लेखेको छैन होला, म अब खान्न, प्रारब्धलाई जित्छु भनेर एकजना मान्छे कसिएछ। त्यसपछि सोचेछ कि मान्छेको सङ्ग हुने ठाउँमा बस्यो भने यिनीहरूले भात खुवाउँछन्, यिनीहरूको सङ्गत हुने ठाउँमा बस्नु भएन, अन्यत्रै बस्नु पर्यो भनेर भागेछ त्यहाँबाट। अरू सबै समुदायको आँखा छोपेर, आँखा छलेर अनि वनतिर गए। दौडिँदा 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 वनमा पुगे, धेरै टाढा पुगे। त्यसपछि अब रात्रिको समय भयो अनि माने वनका प्राणीहरू कराउन झ्याउझ्याउ गर्न थाले, बाटो पनि देखिन छोड्यो, रात्रिको समय बिताउनु त पर्यो। अब के गर्ने त भनेपछि एउटा चौतारी जस्तो रहेछ, चौतारीमा गएर बस्न मन लाग्यो। फेरि सोच्यो चौतारीमा कोही मान्छे बाटोमा आयो भने के गर्ने, तिनीहरूले खा भने के गर्ने, म खान्न, म अब खान्न। त्यस कारणले चौतारीमा बस्नु पनि भएन। अब रातभरि यहाँ तल बस्दा डर पनि लाग्छ, बरु रुखमाथि चढ्नु पर्यो भनेर रुखको माथि हाँगामा गएर अनि त्यत्तिकै अब रात बिताउनु पर्यो भनेर हाँगा समाएर त्यहीँ यसो टाउको अड्याएर बसिराखेको रहेछ। त्यसै समयमा तलपट्टि कसैले खानेकुराको पोको राखेर छोडेर हिँडेको रहेछ। अनि गाउँका चोरहरू चोरी गर्दै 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 दौडिँदै भाग्दै चोरी गरेको सामग्री लुकाउने नियतले वा पुलिसहरूको आँखा छलेर भाग्ने नियतले दौडिँदै चोरहरू आएका थिए। ती चोरहरू चौतारीमा बसेछन्। चौतारीमा बसेका चोरहरूले यताउति हेरे, त्यहाँ एउटा खानेकुराको पोका, यो प्याकेट देखे। प्याकेट देखिसकेपछि ती चोरहरूको मनमा के लाग्यो भने हामी यो बाटो आउँछौँ र हामीले यो खायौँ भने हामी मर्छौँ भनेर हामीलाई मार्नको लागि कसैले बिख राखेर राखेको हो, यो हामीले खानुहुन्न भने पहिला खान मन लाग्नेले खाउँ भनेर सल्लाह गरे। अरू बुद्धिमान चोरले चाहिँ के भन्यो भने हामीले खानुहुन्न, यो बरु यो खानेकुरा यहाँ हामीलाई कसैले राखेको हुनसक्छ, जसले राखेको होला त्यो मान्छे पत्तो लगाउनु पर्दछ भनेर दायाँ बायाँ खोजे, यताउति झाडी जङ्गल खोजे, भेटेनन्। माथि रुखतिर खोजे, बत्ती बालेर टर्च बालेर हेरेको माथि मान्छे बसिराखेको छ। पक्कै पनि यही मान्छेको काम हो, यसैले खानेकुरा तल राखेछ, त्यसलाई झार्नु पर्यो, त्यो अपराधी हो, त्यसले हामीलाई मार्ने नियतले चाहिँ यो बिख राखेको वस्तु राखेको हुनसक्छ, त्यसैलाई खुवाएर उसैलाई मारौँ भन्ने। त्यसपछि त माथिबाट जबरजस्ती मान्छेले समातेर झारे अनि यो खा तैँले भनेर लगाए। म खान्न भन्छ, कुनै हालतमा खान्न भनेर मुख समातेर बस्छ। ला पक्कै पनि अब यो नै हो हामीलाई मार्ने नियतले चाहिँ विषालु वस्तु यहाँ राखेर खाएको, हामीलाई झुक्क्याउन खोजेको, यसैलाई खुवाउनु पर्छ भने ती चोर ढाकाहरू थिए हुन त, उनीहरूले मुख उकाएर जबरजस्ती मुखमा कोच्याइदिए। उपाय लाग्छ केही, खाना बाध्य भयो। अनि उसले विचार गर्यो कि प्रारब्धले खुवाउँछ भनेको हो रहेछ। अब यो कथालाई त काल्पनिक नै भन्न सक्नुहुन्छ, तर नीतिशास्त्रमा प्रसिद्ध एउटा श्लोक छ, अरक्षितं तिष्ठति दैव रक्षितं गृहे स्थितं दैवहतं विनश्यति। अरक्षितं तिष्ठति दैव रक्षितं, प्रारब्धले बचाएको मानिस चाहिँ अरूले जति हेला गरे पनि बाँच्छ, तर प्रारब्ध उसको प्रबल छैन भने समाज समुदायले जति जोगाउँछौँ भनेर प्रयत्न गरे पनि त्यो मर्छ। जीवत्यनाथोऽपि वने विसर्जितः कृत प्रयत्नोऽपि गृहे न जीवति। यस प्रकार प्रारब्धको धेरै ठुलो महत्व, धेरै ठुलो भूमिका हुन्छ भनेर बताएका छन्।
अब हामीले कुरा गर्दै थियौँ कर्मको त फल हुन्छ हुन्छ, त्यो प्रारब्धको कुरा थियो। चाहे प्रारब्ध होस्, चाहे आगामी होस्, चाहे सञ्चित होस्, कर्म भइसकेपछि कर्मको फल हुन्छ हुन्छ। अब ज्ञानीको चाहिँ कर्मसँग सम्बन्ध हुँदैन भन्यौँ, ज्ञानीको शरीरबाट कर्म हुन गयो, त्यो कर्मको कुनै फल हुने कि नहुने, त्यो फल ज्ञानीले भोग्दैनन् भने कहाँ जाने, त्यो बिचारा बितारा पर्यो नि। त्यो ज्ञानीको आगामी कर्मको कर्मजन्य फल त्यो के हुन्छ भनेर सोद्धा शङ्कराचार्यले भन्नुहुन्छ त्यसको पनि उपाय छ। अब यो यसपछिको पङ्क्तिमा आएको छ, किञ्च ये ज्ञानिनं स्तुवन्ति भजन्ति अर्चन्ति द्विषन्ति दुःख प्रदानं कुर्वन्ति। हजुरहरूले पनि पढ्न सक्नुहुन्छ, म यहाँ स्क्रिन सेयर गर्ने प्रयास गर्दछु। किञ्च अर्को कुरा आयो, हजुर वाचन गर्नु होला है अब तयार भएर। किञ्च ये ज्ञानिनं स्तुवन्ति भजन्ति अर्चन्ति तान् प्रति ज्ञानीकृतम् आगामि पुण्यं गच्छति। ये ज्ञानिनं निन्दन्ति द्विषन्ति, ये ज्ञानिनं निन्दन्ति द्विषन्ति दुःखप्रदानं कुर्वन्ति, तान् प्रति ज्ञानीकृतं सर्वं आगामि क्रियमाणं यद अवाच्यं कर्म पापात्मकं तद गच्छति। सुहृदः पुण्यकृतं दुर्हृदः पापकृतं गृह्णन्ति। ये यहाँ माथि के आयो, ये ज्ञानिनं स्तुवन्ति, जसले ज्ञानीको। अब हामीले अघि के समस्या निकालिरहेका छौँ त भन्दा ज्ञानीको शरीरबाट हुन गएका पुण्य पाप रूपी कर्म भने राम्रा नराम्रा कर्महरू, बाटोमा हिँड्दै गर्दा कमिला कुल्चियो, थाहै नपाइकन पाप भइहाल्यो। पानी पिउन थालियो, जलपात्र लिएर गएर पानी धाराबाट पानी थापेर लिएर आइपुग्दा पाप हुन्छ। त्यहाँ पञ्चसूना गृहस्थस्य, गृहस्थहरूका विशेष गरी पाप हुने ठाउँ 5 वटा छन्। चुल्ली पेषण नुपस्करी, चुलोमा आगो बाल्दा, पेषाणी भनेको पिस्ता, उपस्करी पस्किँदा ओर्दा, कण्डनी भनेको चाहिँ ढिकी जाँतो गर्दा, उदकुम्भी पानी लिएर आउँदा, यी 5 वटा पापका स्थान भएको हुनाले यी 5 वटा पापबाट मुक्त हुनका लागि पञ्चमहायज्ञ गर्नु भनेर गृहस्थहरूको धर्म बताइएको छ। अचेल त्यो चलन हराइसक्यो, तर पनि कुनै न कुनै प्रतीकात्मक रूपमा यहाँहरूले पनि गुरुकुलमा अन्नदान गरेर मुष्टिदान गरेर स्वीकार गर्ने गर्नुभएको छ। 5 वटा पाप हुने ठाउँ छन्। पञ्चसूना गृहस्थस्य मनुस्मृति, चुल्ली पेषण्युपस्करी कण्डनी चोदकुम्भी च तासां पापस्य शान्तये। तिनीहरूको पापको शान्तिका लागि ब्रह्मयज्ञ। ब्रह्मज्ञानीहरूका हातबाट पनि कुनै न कुनै नराम्रा वा राम्रा कर्महरू हुन सक्छन्। राम्रा कर्मले फल पुण्यात्मक फल दिनुपर्ने, नराम्रा कर्मले पापात्मक फल दिनुपर्ने, तर ज्ञानीले त त्यो भोग्दैन। अब त्यो के हुन्छ त भन्दाखेरि जसले ज्ञानिनं स्तुवन्ति, ज्ञानीको स्तुति गर्दछन्, ज्ञानिनं भजन्ति, ज्ञानीको भजन सेवा गर्दछन्, अर्चयन्ति पूजा गर्दछन्, तान् प्रति त्यस्ता व्यक्तिहरूको लागि ज्ञानीकृतम आगामी पुण्यम गच्छति। ज्ञानीहरूबाट हुन गएको आगामी पुण्य ती ज्ञानीलाई स्तुति गर्ने सम्मान गर्ने व्यक्तिहरूले लैजान्छन्। हजुरहरूलाई क्या राम्रो फाइदा। सन्त महात्माहरू, स्वामीजीहरू, गुरुजनहरू, ज्ञानी गुरुहरूले चाहिँ पुण्य अवश्य गर्नुहुन्छ। त्यस्ता गुरुहरूलाई प्रणाम गर्यो, त्यस्ता गुरुहरूलाई सम्मान गर्यो, त्यस्ता गुरुहरूको चाहिँ सान्निध्यमा बसेर श्रद्धा व्यक्त गर्यो। गुरुहरूबाट भएका, किन गुरुलाई त्यो पुण्य चाहिँदैन, उहाँले गरेका राम्रा कर्महरू जम्मै पुण्य सर्लकै हजुरहरूलाई आगामी पुण्य जति।
सञ्चित पुण्य त बिचरा ज्ञानीहरूले नि के गर्ने, अस्ति नै डढिसक्यो। जहिले ज्ञान पैदा भयो तहिले डढ्यो। प्रारब्ध कर्मले उहाँको शरीर पनि यसो धौधौ चल्दैछ। त्यो गुरुहरूलाई नै चाहियो, गुरुहरूको शरीरलाई चाहियो प्रारब्ध कर्म। त्यो प्रारब्ध कर्म नभए बिचरा गुरुहरूले पनि हजुरहरूलाई उपदेश दिने आउने कसरी? उपदेश दिउन्जेल शरीर थामिन पनि प्रारब्ध कर्म गुरुहरूलाई नै चाहियो, ज्ञानी गुरुहरूलाई चाहियो। सञ्चित कर्म उहिले नष्ट भइहाल्यो खरानीको डोरी। अब आगामी कर्म जो हो त्यो जति जति ज्ञानोत्पत्त्यनन्तर ज्ञानोत्पत्ति भएको घडीभन्दा पछाडि गुरुहरूले चाहिँ जे शुभ कर्म गर्नुभयो, गुरुहरूबाट जे सत्कर्महरू हुन गए, ती सम्पूर्ण सत्कर्महरूको फल जति सबै हजुरहरूलाई जसले सम्मान गर्नुहुन्छ, जसले स्तुति गर्नुहुन्छ, जसले पूजन भजन गर्नुहुन्छ, जसले श्रद्धा गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरू हजुरहरू सबैमा आयो। कतिपय मानिसहरूले ज्ञानीलाई पनि निन्दा गर्ने, द्वेष गर्ने, दुख दिने गर्दछन्। ज्ञानिनम ए निन्दन्ती, गाली गर्ने निन्दा गर्ने पनि भेटिन्छन् होला। गुरुहरूलाई त त्यो गालीले काम गर्दैन, किनभने गाली नलिउन्जेल आफ्नो हुँदैन अरे, यस्तो चलन छ। एउटा प्रसिद्ध श्लोक पनि छ, हिन्दीमा त चलन छँदैछ, गाली देना भन्छन्, ओ गाली दिया है भन्छन्। नेपालीमा गाली गर्ने भन्छन्, हिन्दीमा गाली दिने भन्छन्। गाली दिने हो, दिएको गाली जसले लिन्छ उसमा आउँछ अरे, जसले लिँदैन त्यसमा आउँदैन। हजुरहरूले मानौ एकजना कसैलाई दान दिनुभयो, पैसा दान दिएको मान्छेले लिएन भने जसले दिँदै थियो उस कहाँ पुग्छ? म लिन्न, तपाईँले दिएको पैसा मलाई स्वीकार छैन भन्यो कसैले भने, त्यो उसले स्वीकार नगरेपछि त जसले दिँदै थियो उसैको खातामा पुग्छ, उसैले हुन्छ। गाली पनि कसैले दिएको नलिएसम्म आफ्नो हुँदैन, उसैको हुन्छ, त्यो छँदैछ। तर पनि जसले ज्ञानीले त लिँदैनन्, लिए भने ज्ञानीले पनि रिसाउनु पर्यो, प्रतिक्रिया व्यक्त गर्नु पर्यो। यसले त मलाई निन्दा गर्यो भनेर चाहिँ त्यो गाली स्वीकार गरेर अनि प्रतिनिन्दा गर्न थाल्नु पर्यो। त्यसो ज्ञानीले नगर्दासम्म ज्ञानी कहाँ त्यो गाली द्वेष त आउँदैन। तर आओस् कि नआओस्, ज्ञानीबाट हुन गएका पाप कर्महरू सर्लक्क त्यो निन्दा गर्ने व्यक्ति कहाँ पुग्छ अरे? ए ज्ञानिनम निन्दन्ति द्विषन्ति दुःख प्रदानम कुर्वन्ति, जसले ज्ञानीलाई निन्दा गर्दछन्, द्वेष गर्दछन्, दुःख दिने काम गर्दछन्, त्यस्ता व्यक्तिहरूप्रति ज्ञानीबाट गरिएका सम्पूर्ण आगामी र क्रियमाण, आगामी जो क्रियमाण भनिने कर्महरू जति छन्, पापात्मक कर्म, निन्दित कर्महरू, ती सबै जान्छन्। सुहृदः पुण्यकृतम दुर्हृदः पापकृतम गृह्णन्ति। सुहृदः भनेको सुहृद व्यक्तिहरूले उसबाट बनेका पुण्यकर्महरू र दुर्हृद व्यक्तिहरूले अर्थात् खराब हृदय भएका व्यक्तिहरूले उसबाट भएका पापकृत्यहरूलाई उनले ग्रहण गर्दछन्। ज्ञानी चाहिँ यी दुवैबाट कुनै पनि हालतमा ऊ चाहिँ स्पृष्ट छैन, किनभने यो शरीरसँग मन बुद्धिसँग उसको चाहिँ सम्बन्धै छैन। उसले त व्यवहार देखे पनि इन्द्रजाल जस्तै ठान्छ। कहिले कहिले मलाई चाहिँ त्यस्तो घटना घट्या छ, घटना के र अनुभव छ, सानो कुरा हो, घटना नभनौँ। हजुरहरूलाई हुन्छ कि हुँदैन मलाई थाहा छैन। बिहानी पख उठ्ने बेलामा, बिउजिने बेलामा, राति सुतेको बेला देख्दै गरेका स्वप्नहरू चाहिँ झल्का आइरहेको हुन्छ। अनि त्यो स्वप्नका घटनाक्रमहरू कहिलेकाहीँ मजा लाग्दा घटनाक्रम पनि हुन्छन्, त्यो पुरा हुन बाँकी नै छ। अनि घरमा परिवारजनले, बा आमाहरूले कसैले बोलाउनु भयो अथवा कुनै कारणवश आफू बिउजिसकियो, अलिअलि बिउजिन बाँकी छ। अनि बिउजिन लागेको बेलामा उता स्वप्नको मजा पनि आइराखेको छ। बिउजिन लागेको बेलामा चाहिँ अघि देखेको त स्वप्न हो, म त उठ्नुपर्ने बेला पो भइसकेको छ, त 4 बजिसक्यो भनेर सोच्दैछ। तर पनि फेरि मजा लाग्छ कि अघिको स्वप्न देख्न। अनि एकछिन त्यो स्वप्नको कल्पनामा मजा मानेर रमाइलो मानेर बसिरहेको छ। त्यतिखेर थाहा पनि छ यो स्वप्न हो, त्यस कारणले काम छैन यो, तर पनि मजा लागिरहेको छ। एकछिन चाहिँ हेरौँ त रमाइलो मानेर। इन्द्रजाल पनि कहिलेकाहीँ इन्द्रजाल हो भन्ने थाहा हुँदाहुँदै, अचेल इन्द्रजाल भन्दैनन्, अचेल चाहिँ जादुगर भन्छन् क्यारे। इन्द्रजालका मन्त्रतन्त्रहरू पहिले भन्ने सुन्ने चलन थियो। विचित्रका घटनाक्रमहरू देखाउने, नभएका कुराहरू, कसैको टाउको काटिया छ,
कसैको रुमाल देखिया छ तर उत्तिखेर चरा बनिराखेको छ, उत्तिखेर सर्प बनिराखेको छ। इन्द्रजालका विभिन्न कुराहरू इन्द्रजाल जस्तै ठानेर यो वास्तविक होइन भनेर पनि एकछिन काल्पनिक रूपमा देखा परिदिन्छ, परमार्थतः देख्दैन। इन्द्रजालमिति ज्ञानवानस्तत् इन्द्रजालं पश्यन्नपि परमार्थतः इदम् इति न पश्यति। सुषुप्तवत् जाग्रति यो न पश्यति, द्वयं च पश्यन्नपि चाद्वयत्ततः। तथा च कुर्वन् अपि निष्क्रियश्च यः, स आत्मवित् नान्य इतिह निश्चयः। यस किसिमको ब्रह्मज्ञानी चाहिँ यी पुण्य पापबाट कुनै पनि हालतमा स्पृष्ट हुँदैन, ऊ चाहिँ अस्पृष्ट मुक्त रहिरहन्छ। अब ज्ञानीको अवस्था के हुन्छ, अलिकति क्रम बाँकी छ, त्यो हामी भोलि पूर्ण गर्नेछौँ। आज समय पनि पुरा भइसकेको छ, त्यसैले यो हामीले तत्त्वबोधमा अनुभव गरेका चिजहरूलाई थोरै मनन पनि गर्नुहोला। सके पङ्क्ति कण्ठ गर्न सक्नेहरूले तत्त्वबोध थोरै 4-5 पन्ना 5-7 पन्नामा पुरा भरिन्छ, सकिन्छ, कण्ठ पनि गर्नुहोला। पर्सि हामीले यस विषयमा फेरि केही अन्तर संवाद गर्नेछौँ। अब भोलि यो तत्त्वबोधको प्रकरण रहनेछ। पर्सिदेखिबाट पनि फेरि मतलब श्रावण महिनाको 1 गतेदेखिबाट पनि हाम्रो वेदान्त सत्सङ्ग वेदान्त प्रवेशिका अर्को शीर्षकमा वेदान्त प्रवेशिकाको हाम्रो चलि नै रहनेछ। यो महिनामा सकियो भन्ने कुरा हुँदैन, हजुरहरूले सकियो भन्ने नठान्नु होला। हाम्रो जीवनको सार्थकता सत्सङ्ग हो। यो सत्सङ्ग चाहिँ सकेसम्म गरिरहने किन सक्ने र बाँचुन्जेल भगवानको कृपाले शरीर पाइएको छ भने यो शरीर पाएको अवसर चाहिँ सदुपयोग गर्ने नै हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।